नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङमा राति 10 बजेसम्म व्यवसाय खुल्ने निर्णय आजदेखि कार्यान्वयन। घोराही उपमहानगरपालिकाद्वारा विभिन्न क्षेत्रका नागरिकहरूसँग सुझाव संकलन। इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तरप्रदेश सार्वजनिक सवारी साधनको भाडा घटायो। सरकारले दाङका 10वटा स्थानीय तहलाई विभिन्न शीर्षकमा 5 अर्ब बढी बजेट अनुदान पठायो। र प्युठानमा गोठमा लुकाएको भरुवा बन्दुक सहित 2 जना पक्राउ। देशभर पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब खबर विस्तारमा। दाङमा राति 10 बजेसम्म बजार खुल्ने भएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्लामा राति 9 बजेसम्म मात्र पसल व्यवसाय सञ्चालन हुँदै आएको थियो। सुरक्षाको दृष्टिकोणमा पनि उल्लेख्य सुधार आएको भन्दै लामो समयको अन्तरालपछि जिल्लामा राति 10 बजेसम्म आफ्नो व्यवसाय गर्न जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यसअघि मंगलबार मौखिक सहमति भए पनि अहिले भने कागजी रूपमै सहमति भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघ, दाङ देउखुरी होटल व्यवसाय समितिले लामो समयदेखि राति 10 बजेसम्म व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै आएका थिए। इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तरप्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। स्वचालित प्रणाली अनुसार सार्वजनिक सवारीको भाडा समायोजन गरिएको हो। इन्धनको मूल्य 5% भन्दा धेरैले बढेमा वा घटेमा समायोजन हुने गर्छ। बिहीबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँ अर्थात् 6.13% घटेको थियो। सो अनुरूप अब यात्रुवाहक सवारी साधनको भाडा 2% घटेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 2.6 र तराईको बाटोमा चल्ने मालवाहकमा 2.9% घटेको छ। एक प्रदेशभित्रै अर्थात् स्थानीय रूटमा भने पुरानै भाडा यथावत रहनेछ। विभागका अनुसार पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै घटेमा फेरि स्वचालित प्रणाली अनुसार भाडा घट्नेछ भने पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै बढेमा थप बढ्नेछ। सरकारले दाङका 10वटा स्थानीय तहलाई 5 अर्ब बढी बजेट अनुदान दिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत विभिन्न शीर्षकमा 5 अर्ब 2 करोड 5 लाख अनुदान पठाएको हो। दाङले चालुतर्फ 4 अर्ब 27 करोड 52 लाख र पुँजीगततर्फ 74 करोड 53 लाख प्राप्त गरेको छ। दाङमा सामान्यकरण अनुदान अन्तर्गत न्यूनतम अनुदान 44 करोड 25 लाख, सूत्रमा आधारित अनुदानतर्फ 1 अर्ब 19 करोड 61 लाख, कार्य सम्पादनमा आधारित अनुदान 5 करोड 9 लाख गरेर कुल 1 अर्ब 68 करोड 95 लाख अनुदान आएको छ। त्यसैगरी सशर्त अनुदानतर्फ दाङमा चालु बजेटमा 2 अर्ब 57 करोड 57 लाख, पुँजीगततर्फ 55 करोड 33 लाख गरी जम्मा 3 अर्ब 12 करोड 90 लाख अनुदान प्राप्त गरेको छ। त्यस्तै दाङ जिल्लाले विशेष अनुदानतर्फ चालुमा 1 करोड र पुँजीगततर्फ 11 करोड 80 लाख गरी जम्मा 12 करोड 80 लाख अनुदान प्राप्त गरेको छ। त्यसैगरी सम्पूरक अनुदानतर्फ दाङले 7 करोड 40 लाख प्राप्त गरेको छ। सामान्यकरण अनुदानतर्फ घोराही महानगरपालिकामा 8 करोड 75 लाख, तुलसीपुर महानगरपालिकामा 8 करोड 25 लाख, लमही नगरपालिकामा 3 करोड 75 लाख, गढवा गाउँपालिकामा 3 करोड 50 लाख, दङ्गीशरण गाउँपालिकामा 3 करोड 25 लाख, बङ्गलाचुली गाउँपालिकामा 3 करोड 25 लाख, बबई गाउँपालिकामा 3 करोड 25 लाख, राजपुर गाउँपालिकामा 3 करोड 25 लाख, राप्ती गाउँपालिकामा 3 करोड 75 लाख र शान्तिनगर गाउँपालिकामा 3 करोड 75 लाख अनुदान आएको छ। त्यसैगरी सूत्रमा आधारित अनुदानतर्फ घोराही महानगरपालिकाले 26 करोड 67 लाख, तुलसीपुर महानगरपालिकाले 24 करोड 81 लाख, लमही नगरपालिकाले 11 करोड 77 लाख, गढवा गाउँपालिकाले 9 करोड 25 लाख, दङ्गीशरण गाउँपालिकाले 6 करोड
72 लाख, बङ्गलाचुली गाउँपालिकाले 6 करोड 90 लाख, बबई गाउँपालिकाले 7 करोड 25 लाख, राजपुर गाउँपालिकाले 7 करोड 13 लाख, राप्ती गाउँपालिकाले 10 करोड 53 लाख र शान्तिनगर गाउँपालिकाले 7 करोड 45 लाख अनुदान पाएका छन्। घोराही उपमहानगरपालिकाले आगामी आर्थिक वर्षमा गर्ने कार्य सम्पादनका लागि विभिन्न क्षेत्रका नागरिकहरूसँग सुझाव सङ्कलन गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि आउने बजेट कार्यक्रम पूर्व सार्वजनिक गरिने नीति कार्यक्रममा समावेश हुने गरी विभिन्न क्षेत्रका नागरिकहरूसँग सुझाव सङ्कलन गरेको हो। नागरिकहरूले आवश्यकतामा आधारित योजनाहरूको छनौट र सुशासनलाई ध्यान दिएर नीति कार्यक्रम बनाउन सुझाव दिएका छन्। नागरिक समाजका अगुवा शिक्षा, स्वास्थ्य, पूर्वाधार, महिला बालबालिका, अपाङ्गता, वन वातावरण, सरसफाई, विपद व्यवस्थापन, कृषि, पशु, उद्योग, व्यवसाय, पर्यटन, सहकारी लगायतका क्षेत्रमा क्रियाशील व्यक्ति तथा संस्थाका प्रतिनिधिहरूसँग नगरले सुझाव सङ्कलन गरेको हो। सुझाव दिने नागरिकहरूले आर्थिक सशक्तिकरणमा कृषि, पशु र उद्यममा जोड दिएका छन्। आर्थिक विकास बिना अन्य कुनै पनि क्षेत्रको विकास सम्भव नहुने भन्दै त्यसका लागि कृषि, पशु र उद्यमलाई व्यावसायिकरण गर्नुपर्नेमा जोड दिइएको छ। दिगो पूर्वाधार, गुणस्तरीय शिक्षामा विद्यार्थीहरूको अनुपातमा विषयगत शिक्षकको व्यवस्था र भवन निर्माणसँगै स्रोत साधन पर्याप्ततामा जोड दिइएको छ। कृषिमा व्यक्तिगत भन्दा समूहमा अनुदानको व्यवस्था गर्न, यान्त्रिकरण, तालिम तथा सिपको उचित व्यवस्था गर्न पनि सुझाव दिइएको छ। फोहोरको उचित व्यवस्थापन, वृक्षारोपण र संरक्षण, स्वरोजगारलाई प्रवर्धन गर्दै वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्नुपर्ने, स्थानीय उत्पादनलाई उद्यमका रूपमा विकास गर्ने कार्यक्रम ल्याउन, पर्यटकीय क्षेत्रको पहिचान गरी त्यहाँको प्रचारसँगै पूर्वाधार विकासमा सहज बनाउन समेत आग्रह गरिएको छ। बालमैत्री पढाइसँगै लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गर्ने कार्यक्रम चलाउन, खेलकुदमा विद्यालय तहबाटै अक्षरश कार्यान्वयन गर्नुपर्ने खालका कार्यक्रमहरू ल्याउन आग्रह गरिएको छ। स्वास्थ्यको क्षेत्रमा नगरमा भरपर्दो अस्पताल स्थापना गर्न सुझाव दिएका छन्। सबै क्षेत्रको सुझावलाई आधार बनाएर नगरको चौतर्फी विकासको नीति बनाउने नगर प्रमुख नरुलाल चौधरीले बताउनु भएको छ। दाङमा यो पटक पनि रासायनिक मलको अभाव देखिएको छ। यसरी खेतीपातीको समय नजिकै गर्दा रासायनिक मलको अभाव हुँदा किसानहरूलाई वर्षेनी शास्ति भोग्नु परेको छ। यो वर्ष मात्र नभई खेतीपातीको समयमा विगतमा पनि रासायनिक मलको अभाव हुने गरेको छ। मल पाउने आशामा किसानहरू अहिले दैनिक सहकारी संस्थामा धाउने गरेका छन्। यता दाङमा मलको अभावै नभए पनि किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन नसकेको कृषि सामग्री कम्पनी लिमिटेड तुलसीपुर शाखा प्रमुख तीर्थराज न्यौपानेले बताउनुभयो। एक वर्षमा नेपालभरिका लागि 8 लाख मेट्रिक टन रासायनिक मल आवश्यकता पर्ने भए पनि वार्षिक 3 देखि 4 लाख मेट्रिक टन मात्रै रासायनिक मल आयात हुने भएकाले पनि यस्तो खालको समस्या आउने गरेको न्यौपानेले बताउनु भएको छ। न्यौपानेका अनुसार दाङमा मात्रै सबै बालीका लागि वार्षिक रूपमा युरिया 15,000 मेट्रिक टन र डिएपी 10,000 मेट्रिक टन मल आवश्यक पर्दछ। तर त्यो आपूर्ति अहिलेको अवस्थामा एकदमै गाह्रो रहेको न्यौपानेको भनाइ छ। तर नेपाल सरकारले उपलब्ध गराए अनुसारको मल वितरण गरिरहेको उहाँले बताउनु भएको छ। कोभिडपछि अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य 300 देखि 350% वृद्धि भएको बताउँदै न्यौपानेले मल खरिदका लागि यो वर्ष कृषि सामग्री कम्पनी लिमिटेडले 8 वटा अन्तर्राष्ट्रिय स्तरका ग्लोबल टेन्डरहरू नपरेकाले पनि समस्या भएको जानकारी दिनुभएको छ। अहिले नेपाल सरकारले 50,000 मेट्रिक टन मल आयातको लागि टेन्डर गरेकाले असार महिनाभित्र केही मल प्राप्त हुन्छ कि भन्ने आशा रहेको बताउनु भएको छ। त्यसैगरी टेन्डर नपरेपछि सरकारले भारतबाट G2G अन्तर्गत मल आयात गर्ने सहमति भएकाले धान खेतीको समयमा मलको हाहाकार नहुने उहाँले बताउनु भएको छ। प्युठानमा गोठमा लुकाएको अवस्थामा भरुवा बन्दुक फेला परेको छ। बन्दुकसहित 2 जना पक्राउ समेत परेका छन्। ऐरावती गाउँपालिका कमिली बस्ने 41 वर्षीय निमबहादुर घरती र 50 वर्षीय दिलबहादुर सारूलाई 2 थान बरुवा बन्दुकसहित गैराती प्रहरीले पक्राउ गरेको हो।
प्रहरी चौकी दाङबाङ र इलाका प्रहरी कार्यालय बिजुवारबाट खटिएको प्रहरी टोलीले उनीहरूको घर तलासी गर्दा एक थान भरुवा बन्दुक आफ्नो गोठमा लुकाई राखेको अवस्थामा फेला पारी दुवैजनालाई पक्राउ गरिएको हो। 20 वर्षपछि लाल पूर्जा पाउँदा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 10 धरमपानीका स्थानीयहरू हर्षित भएका छन्। सशस्त्र द्वन्द्वको समयमा 2059 सालमा नेकपा माओवादीले सदरमुकाममा आक्रमण गर्दा जलेर लाल पूर्जा नष्ट भएपछि जिल्ला नै नक्साविहीन बनेको थियो। देश शान्ति प्रक्रियामा गइसकेपछि विशेष नापी कार्यालयको टोलीले पुनः नाप नक्सा गरी जग्गाधनी पूर्जा वितरण गर्न सुरु गरेको हो। जलेर नष्ट भएका लाल पूर्जा 20 वर्षपछि पाउँदा स्थानीयहरू अत्यन्तै खुसी भएका छन्। विशेष नापी कार्यालय अर्घाखाँचीले सन्धिखर्क नगरपालिका 10 को धरमपानीमा जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्न सुरु गरेको हो। लाल पूर्जा नहुँदा ब्याङ्कमा जग्गा धितो राखेर ऋण लिन नसकेका स्थानीयहरू लाल पूर्जा पाएपछि खुसी भएका छन्। द्वन्द्वको समयमा नक्साविहीन भएको अर्घाखाँची जिल्लाका विभिन्न वडामा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरिएको विशेष नापी कार्यालय अर्घाखाँचीका प्रमुख नापी अधिकृत डिलीराज भण्डारीले बताउनुभयो। उहाँले डिजिटल प्रविधिबाट निर्माण गरिएको लाल पूर्जा जिल्लाका सबै वडामा निर्माण गरिने जानकारी दिनुभयो। उहाँले धेरै वडामा नापी नक्साको काम सकिएको जानकारी दिनुभएको छ। जग्गाधनी प्रमाण पूर्जा वितरण भएकाले त्यस पूर्जालाई प्रयोगमा ल्याउन र अधिकतम फाइदा लिन सबै स्थानीयलाई निवर्तमान वडाध्यक्ष लक्ष्मीनारायण चुडालीले आग्रह गर्नुभएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5605 जनाको नमुना परीक्षण गर्दा 4528 पीसीआर र 1077 को एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 9 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,119 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 82,413 ले कोभिड विरुद्धको खोप लगाएका छन्। हाल सक्रिय संक्रमितको संख्या 111 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,952 पुगेको छ। होम आइसोलेसनमा 110, संस्थागत आइसोलेसनमा 1 र आइसियुमा 1 जना संक्रमित रहेका छन्। घोराही उपमहानगरपालिका बजेट तथा राजस्व व्यवस्थापन शाखाले बजार अनुगमन गरेको छ। राजस्व शाखाका कुमार खड्काको नेतृत्वमा बजार अनुगमन गरी व्यवसाय दर्ता नवीकरण लगायतको बारेमा जानकारी लिइएको थियो। अनुगमनमा घोराहीको मुख्य बजार क्षेत्रमै करिब 75% व्यवसायीले नगरपालिकामा राजस्व नबुझाएको पाइएको छ। घोराही उपमहानगरपालिका राजस्व शाखाका संयोजक कुमार खड्काले घोराही उपमहानगरपालिकामा राजस्व तिर्ने न्यून भएको बताउनु भएको छ। अनुगमनका क्रममा दर्ता नगरेरै व्यवसाय सञ्चालन गरेका, राजस्व नबुझाएका, नवीकरण नगरेका व्यवसायीहरूलाई एक साताभित्रै नगरपालिकाको सम्पर्कमा गएर राजस्वको दायरामा आउन निर्देशन दिइएको थियो। अनुगमनमा जनप्रतिनिधि, प्रहरी, उद्योग वाणिज्य सङ्घ, पत्रकार, प्रशासन कार्यालय लगायतको सहभागिता रहेको थियो। दाङदेखुरी होटल व्यवसाय समितिले विविध कार्यक्रम गरेर 28औं स्थापना दिवस मनाउने निर्णय गरेको छ। समितिका अध्यक्ष दिपेन्द्र पुनको अध्यक्षतामा शुक्रबार बसेको समितिको बैठकले आगामी असार 1 गतेदेखि 3 गतेसम्म विविध कार्यक्रम गरेर आफ्नो स्थापना दिवस मनाउने निर्णय गरेको छ। जस अन्तर्गत असार 1 गते घोराही महानगरपालिकाभित्र रहेका माध्यमिक तहका प्रत्येक विद्यालयबाट 2 जना विद्यार्थीलाई सहभागी गराई पर्यटन क्षेत्रको विकासमा होटल व्यवसायको भूमिका भन्ने विषयमा विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता गर्ने, 2 गते घोराही 13 मा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र बाह्रकुने दहमा सरसफाई गर्ने र 3 गते रक्तदान कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेर स्थापना दिवस मनाउने निर्णय गरेको महासचिव टीकाराम भुषालले जानकारी दिनुभएको छ।
जसमा वक्तत्व कला कार्यक्रमका लागि सदस्य नुमप्रसाद पाण्डेको संयोजकत्वमा सन्तोष गिरी र प्रेस संयोजक चन्द्रप्रकाश नेपाली सदस्य रहेको 3 सदस्यीय उपसमिति गठन गरिएको छ। यस्तै सरसफाई कार्यक्रमका लागि समितिका महासचिव टीकाराम भुषालको संयोजकत्वमा सचिव श्यामकुमार विक र सदस्य लङ्कबहादुर बुढामगर सदस्य रहेको उपसमिति गठन गरिएको छ। यस्तै रक्तदान कार्यक्रमका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर बुढामगरको संयोजकत्वमा सदस्य प्रदीप बुढामगर, सदस्य भुवानन्द बन्जाडे, चन्द्रबहादुर पुनमगर, पदम नेउपाने सदस्य रहेको उपसमिति गठन गरिएको छ। यस्तै बैठकले आफ्ना क्रियाकलापलाई घोराही उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूसँग समन्वय गर्दै व्यवसायको क्षमता विकासका लागि विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको छ। होटल व्यवसायको गुनासो सुन्नका लागि कल सेन्टर सञ्चालन गर्ने सम्भाव्यता अध्ययन गर्ने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभएको छ। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको आयोजनामा विद्यालय स्तरीय किशोरीहरूलाई आइरन तथा फोलिड एसिड चक्की वितरण सम्बन्धी समीक्षात्मक गोष्ठी सम्पन्न भएको छ। शाखाका प्रमुख ओम प्रकाश नेउपानेको अध्यक्षता एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि खड्काले आर्थिक अभाव, विपन्नताले पोषण नपुगेका, खानका लागि खाद्य सामग्री नभएका कारण रक्त अल्पता बढेको बताइएको छ। उहाँले रोजगारी, आत्मनिर्भर उत्पादनमा बढाएपछि मात्रै कुपोषण नहुने, खाना संस्कृतिलाई बढावा दिने, क्यालोरीयुक्त खाना खानुपर्ने बताउनुभयो। उपप्रमुख स्यानी चौधरीले पालिकाभित्र रहेका 10 देखि 19 वर्षका किशोरीहरूको तथ्याङ्क लिएर पोषणयुक्त कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रम प्रशासकीय अधिकृत मोहन पौडेल लगायतले बोल्नुभएको थियो। पालिकाभित्र 25,000 किशोरीहरूलाई आइरन तथा फ्लोरिड एसिड खुवाइएको थियो। विष्णुगिरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन विमल केसीले गर्नुभएको थियो। नेपाल वायु सेवा सञ्चालक सङ्घले एकमात्र इन्जिन भएको हेलिकप्टरमा 2 पाइलट राख्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन गर्न असम्भव भएको जनाएको छ। प्राधिकरणले एउटा इन्जिन भएको हेलिकप्टरमा पनि 2 पाइलट अनिवार्य गर्ने तयारी गरिरहेको बेला सङ्घले व्यावसायिक उडानमा त्यो कदम उपयुक्त नहुने धारणा अगाडि सारेको हो। हेलिकप्टरमा 2 पाइलट राख्ने बारे नागरिक उड्डयन प्राधिकरणले 5 सदस्यीय प्राविधिक टोली गठन गरेर अध्ययन गरिरहेको छ। एक इन्जिन भएको हेलिकप्टरमा 2 पाइलट राख्दा तलबमा धेरै रकम खर्च गर्नुपर्ने भएकाले कम्पनी धराशयी हुने नेपाल वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले बताउनुभयो। 9 सिट क्षमता भन्दा माथिका हेलिकप्टरमा 2 पाइलट राख्न समस्या नरहे पनि सबै हेलिकप्टरमा 2 पाइलट राख्दा जनशक्तिको समेत अभाव हुने उहाँको भनाइरहेको छ। अहिले नेपालमा सञ्चालन भइरहेका 11 हेलिकप्टर कम्पनीका एउटा मात्रै इन्जिन भएका 31 तथा 2 इन्जिन भएका 5 हेलिकप्टरले व्यावसायिक उडान भर्दै आएका छन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङमा राति 10 बजेसम्म व्यवसाय खुल्ने निर्णय आजदेखि कार्यान्वयन। घोराही उपमहानगरपालिकाद्वारा विभिन्न क्षेत्रका नागरिकहरूसँग सुझाव सङ्कलन। इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटायो। सरकारले दाङका 10वटा स्थानीय तहलाई विभिन्न शीर्षकमा 5 अर्ब बढी बजेट अनुदान पठायो। र प्युठानमा गोठमा लुकाएको भरुवा बन्दुकसहित 2 जना पक्राउ। देशभर पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।